हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला। हिजो बिहानैदेखि रुसले युक्रेनमा हमला थालिसकेको छ। यस क्रममा अहिलेसम्मको रिपोर्ट हेर्दा युक्रेनले रुसको 130 कम्ब्याट व्हीकल, 31 ट्याङ्क र 7 फाइटर जेट ध्वस्त पारेको युक्रेनले दावी गरेको छ। साथै 800 हाराहारीमा रुसी सेना मारिएको भनिएको छ। साथै 6 अटेक हेलिकप्टर पनि युक्रेन सेनाले हानेर झारेको दावी गरेको छ। युक्रेनले रुसलाई साइबर हमला पनि गरेको जनाएको छ। रुसले अहिलेसम्म 165 मिसाइल युक्रेनलाई हानेको छ भने युक्रेनको केही ठाउँमा रुसी सेनाले कब्जा गरेको खबर छ। रुसले युक्रेनको महत्त्वपूर्ण ठाउँ चेर्नोबिल एटमी प्लान्टमा पनि कब्जा गरेको रुसले जानकारी दिएको छ। अमेरिकाले युद्ध हुन पूर्व भन्दै आएको थियो कि यदि रुसले युक्रेनलाई हमला गरे नाटोको 30 सदस्य राष्ट्रले युक्रेनमा रुस विरुद्ध सेना पठाउनेछ, यसको गम्भीर परिणाम रुसले बिहोर्नुपर्ने भन्दै चेतावनी दिँदै आएको थियो। तर अहिले युद्धको बेला भने अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिकी सेना कुनै पनि हालतमा युक्रेनमा नपठाउने भनेका छन्। तर युक्रेनलाई चाहिने हात हतियार भन्ने निरन्तर सहयोग गर्ने जानकारी दिएको छ। रुसले धेरैजसो युक्रेनको हवाई अड्डा ध्वस्त पारेको जानकारी दिएको छ भने 200 धेरै युक्रेनी सेना मारिएको, साथै युक्रेनको राजधानी क्यु पनि लगायत पुरै रुसी सेनाको कब्जामा गइसकेको भनिएको छ। हुन त कतिपय देशले आफ्नो इज्जत बचाउनको लागि पनि झुटो आरोप प्रत्यारोप लगाउने गर्छ। यस्तो युद्धको बेला एकले अर्काको क्षति धेरै भएको झुटो जानकारी पनि दिन सक्छ। रुसले भनेको छ, हामीले युक्रेनको धेरैजस्तो फाइटर जेट ट्याङ्कहरू सबै ध्वस्त पारिसकेका छौँ। हाम्रो सेना युक्रेनमा सही छ, कोही मारिएको छैन, हाम्रो सेना डटेर लडिरहेको छ भन्दै आएको छ। तर यता युक्रेनले भने आफ्नो तरिकाले समाचार लेख्दै आएको छ। यो युद्धको स्थिति हेर्दा अमेरिकाले युक्रेनलाई उक्साएर आफू भने खुट्टा पछि तानेको देखिन्छ। अहिले युक्रेनलाई साथ दिने नेटो देशहरू कोही अगाडि आउन सकेको छैन।